यो सरकार चाहिँ हो कसको किन पहिला प्रचण्डजी प्रधानमन्त्री बन्ने त्यसपछि माधव नेपाल बन्ने भन्ने छ उहाँहरूको एउटै मोर्चा समाजवादी मोर्चा पार्टीले एउटै बनाउने भन्नुभएको छ मलाई लाग्छ कि यो काङ्ग्रेसको मन्त्रीहरू सबै फिर्ता बोलाउँ र यो दुई अढाई वर्ष उहाँहरूले एकै चलाउनु हामी फ्लोरबाट समर्थन उहाँहरूले बेला बेलामा के भन्नुहुन्छ भने सुशासन हामीले एकदम ल्याउन खोजेका थियौँ हामीलाई अब मन्त्रीजीहरूले भन्नु थाल्नुभयो अस्ति हामीले सुन्यौँ केन्द्रीय समितिको बैठकमा होइन थाहा पाउनु पऱ्यो नि देशले पनि थाहा पाउनु पऱ्यो जनताले थाहा पाउनु पऱ्यो यो दुई वर्ष अढाई वर्ष मोर्चालाई चलाउनु दिउँ ल प्रचण्डजी प्रधानमन्त्री हुने कि माधव नेपाल हुने उहाँहरू हुनुहुन्छ हामी फ्लोरबाट समर्थन गर्ने एक तलमाथि नगर्ने हामीले जहाँ हाम्रो असहमति जनाउने असहमति जनाउने जहाँ सहमति जनाउने सहमति जनाउने उहाँले चलाउनुहुन्छ त्यसपछिको दुई अढाई वर्ष काङ्ग्रेसले चलाउनु पाउनुपर्छ काङ्ग्रेसले एक्लै चलाउँछ त्यो एक्लै चलाउँदै गर्दाको जस भयो भने काङ्ग्रेसले लिन्छ अपजस भयो भने काङ्ग्रेसले लिन्छ ट्रान्सफर्मेसन सबभन्दा पहिला हामीले दलको गर्नुपर्नेछ दलको ट्रान्सफर्मेसनलाई केले रोकिरहेको छ भने देशको निर्वाचन प्रणालीले दलभित्रको हाकिमहरूलाई मठाधीशहरूलाई झन् बलियो बनाइदिएको छ यति बलियो भएको छ कि ठ्याक्कै ठिक अघि पहिले भन्नुभएको जस्तै कस्तो बलियो भयो यसो बारदलीबाट हेऱ्यो अँ तपाईँ चाहिँ ल सांसद यसो हेऱ्यो तपाईँ चाहिँ सांसद ल भइ त हाल्यो सांसद यस्तो पनि प्रणाली हुन्छ हामीले त्यो हाम्रो समानुपातिक निर्वाचन प्रणाली भएको देश सबै खत्तम भएको भए मिश्रित निर्वाचन प्रणाली भएको देश सबै खत्तम भएको भए युरोपमा सबभन्दा राम्रोसँग काम गरेको डेमोक्रेसीले प्रोपोर्सनल इलेक्सन सिस्टम होइन डाक्छ नर्वे कति कतिवटा देशहरूमा छ होइन मजाले काम गरिरहेको छ हामीहरूको किन समस्या भइरहेको छ त्यसैले यो पनि निर्वाचन प्रणालीलाई भारी बोकाएर प्रत्यक्ष हुँदै गर्दाखेरि पनि हामी होइन 48 सालमा बहुमत हाम्रो आएको होइन हाम्रो बहुमत हामीले थिएन नसक्यो होइन समीक्षा गरौँ न 56मा हाम्रो बहुमत आएको होइन एकल बहुमत कति एकल बहुमत आउँदै गर्दा पनि त बहुमत थिएन नसकिँदो रहेछ त निर्वाचन प्रणाली चाहिँ प्रत्यक्ष मात्रै हुँदै गर्दाखेरि पनि त एउटा दलको सरकार नबन्दो रहेछ त निर्वाचन प्रणालीमा समीक्षा गर्नुपर्छ तर मैले खालि यसको सार के हो भने संविधानको अनरसिप नेपाली कङ्ग्रेसको यो हामीले बनाएको संविधान हो अब यसको विकल्प खोज्नु हुँदैन हेर्नुहोस् अर्को एउटा पुस्ता जान्छ हेर्नुहोस् बिपी कोइराला कति प्रष्ट हुनुहुन्थ्यो बिपी कोइरालाले राजालाई बिपी कोइराला त्यो बेलामा संविधान सभा चाहनुहुन्थ्यो संविधान सभाको लागि आन्दोलन गर्नुभयो कङ्ग्रेसले गर्यो राजाले संविधान सभा दिएनन् राजाले आफैले एउटा विज्ञ बजाएर संविधान लेखेर दिए यो संविधान मान्नुहुन्छ भन्दै गर्दा बिपीले भन्नुभयो मान्छु बिपीले भन्नुभयो राजाको नियत ठिक छ भने निष्ठा छ भने यो संविधान यो युग युगसम्म चल्छ चिरकालसम्म चल्छ संविधान यहीमा विकास हुँदै जान्छ राजाको नियत ठिक भएन भने यही संविधानमा लेखेको एउटा धाराले राजाले संविधान निल्दिन्छन् त्यही भयो निष्ठाको कुरा हो आखिर 15 सालमा अस्ति हामीले एउटा सत्र गऱ्यौँ बिपी कोइरालाले 15 वर्ष पाउनुभएको के हुन्थ्यो भनेर त्यो बिपी कोइरालाको व्यक्तिको बारेमा मात्र कुरा थिएन देशको बारेमा कुरा थियो 15 सालमा राजा महेन्द्रले नेपालको संसदीय व्यवस्था अवरुद्ध नगरेको भए आज नेपालमा संवैधानिक राजतन्त्र रहन्थ्यो नेपाल संवैधानिक राजा भएको देश नेपाल संसदीय व्यवस्था भएको देश नेपालमा त्यही बेलामा जनजातिको प्रतिनिधित्व दलितको प्रतिनिधित्व बिपीले सुरु गरिसक्नु भएको थियो तर हाम्रो निर्वाचन प्रणालीमा समावेशी समानुपातिक केही पनि नलेखे पनि हाम्रो संसदमा मजाले दलित पनि आउने मधेसी पनि आउने थारू पनि आउने जनजाति पनि आउने 10-15 निर्वाचन गरेपछि हामी झन् थप समृद्ध हुँदै गइरहेका हुन्थ्यौँ गजबको बनिसकेका हुन्थ्यो तर राजाको निष्ठा ठिक नहुँदै गर्दाखेरि संविधानको विकासक्रम अवरुद्ध भयो त्यसैले 15 सालको संविधान राम्रो कि 47 सालको संविधान राम्रो कि अहिलेको संविधान राम्रो भन्ने बहसै होइन हामीले आज एउटा संविधान बनाएका छौँ संविधान पाएका छौँ म यो संसारको उत्कृष्ट संविधान यो पनि मलाई हावादारी बहस लाग्छ हामीसँग आज एउटा संविधान छ यो संविधान हामी सबैले मिलेर बनाएका छौँ यसमा कैयन हामीले अभ्यास गर्दै गर्दाखेरि कमजोरीहरू अथवा चाहिँ हाम्रो केही अप्ठ्यारोहरू हामीले भोगिरहेका छौँ यसलाई सच्याउँदै जानुपर्छ अब फेरि विकल्प खोज्नुतिर लाग्यो भने अर्को एउटा जेनेरेसन जान्छ यही कन्स्टिट्युसनल फ्रेमवर्कभित्र हामीले गर्दै जाने हो भनेर यो भरोसा समाजलाई कसले दिलाउने एउटा एउटा कुनाबाट आएको छ बोलेको छ संविधान फ्यालिदिनु पऱ्यो भनेको छ अर्को अर्को कुनाबाट आएको छ त्यसले यो इतिहासै केही होइन भन्छ यो आन्दोलनै केही होइन भन्छ अनि हामी उनीहरूसँग चाहिँ डराएर सकिन लाग्यो अब पार्टी रहँदैन हामी नरहला तर काङ्ग्रेस रहन्छ हामी के यो काङ्ग्रेस त आइडिया हुने थियो त्यो कारणले गर्दा नेपाली समाजलाई नेपाली कङ्ग्रेसले यो बेलामा हामी छौँ नातिनुहोस्
यो संविधान हामीले बनाएको हो, यो भित्र अनेकन विकल्पहरू छन्, विकल्पहरू हामी खोज्छौँ, यसलाई मिलाउँछौँ, यसलाई लिएर जान्छौँ भन्ने कुराको यो भर काङ्ग्रेसले दिनुपर्छ। देशभरिका धार्मिक बहुसङ्ख्यक धार्मिक समुदायका मानिसहरूलाई पनि काङ्ग्रेसले भर दिनुपर्छ। सनातनदेखि चलिआएको धर्म संस्कृति परम्परा मासिँदैन, यति जरा पक्रेर बसेको छ, कहीँ जाँदैन। यो धार्मिक अल्पसङ्ख्यकलाई पनि नेपाली कङ्ग्रेसले भर दिनुपर्छ। मधेसले पनि काङ्ग्रेस हेर्दै गर्दाखेरि काङ्ग्रेस छ भन्न पाउनुपर्छ, थारूले पनि भन्न पाउनुपर्छ, दलितले पनि भन्न पाउनुपर्छ, महिलाले पनि भन्न पाउनुपर्छ। यो काङ्ग्रेस खोजेको जुन काङ्ग्रेस नयाँ काङ्ग्रेस होइन, 15 सालको काङ्ग्रेस। फोटो हेरौँ त, त्यहाँ अगाडिको तस्विर एकपल्ट हेर्नु, त्यहाँ शेखी त्रिजदेखि दिवान सिंह राईसम्म कसको फोटो छैन, त्यहाँ दुर्गानन्द झासम्म यसो हेरौँ त हामी। त्यहाँ यो हो नि काङ्ग्रेस, यो काङ्ग्रेस हामीले चाहिएको र कन्स्टिट्युसनका सन्दर्भमा हामीले यो भरोसा दिलाउन सक्नुपर्छ। दोस्रो प्रश्न भनेको सरकार, म कहिलेकाहीँ साँच्चीकै मलाई अचम्म लाग्छ, भर्खर चुनाव भएको छ, अब देशभरि चुनाव जितेको छ, सङ्घमा पहिलो पार्टी, 332 पालिकाको प्रमुख काङ्ग्रेस, 2668 वडाध्यक्ष काङ्ग्रेस, 7 प्रदेशमा काङ्ग्रेस, अनि काङ्ग्रेसभित्र रुवावासी छ, 84 सालको चुनाव के हुन्छ, 84 सालको चुनाव के हुन्छ? अरे बाबा, चुनाव हारे हारिन्छ त बाबा, अब भर्खर चुनाव जित्ने अनि अर्को चुनाव के हुन्छ भने रुवावासी छ। यो 4 वर्ष 4.5 वर्षको समय हामीले काम पाएको छ, तर आज मलाई दाइहरूको साथीहरूको कुरा सुनेपछि एउटा बहस गर्नु पऱ्यो भन्ने लागेको। यो अस्ति मलाई पार्लियामेन्टमा एमालेको एकजना साथीले त्यो पार्लियामेन्टको त्यो करिडोरमा भेट्दै गर्दाखेरि, तपाईँहरू 3-4 साथी तपाईँहरू बोल्नुहुन्छ आज भन्नुभयो, अनि मैले खोइ बोल्नु खोज्दैछु भनेर भने, तपाईँ बोलेको दिन सुन्न र मजै आउँछ, तपाईँहरूले जस तपाईँहरू 3-4 बोलिसकेपछि सरकारलाई हामी चाहिँदै चाहिँदैन भनेर भन्नुभयो। म कुरा सुनेर यतिकै आएँ, लाइटली लिएँ, तर पछि मलाई के लाग्यो भने मेरो एज अ मेम्बर अफ पार्लियामेन्ट, प्रदीपजी, दिलेन दाई, हामीहरू जो छौँ त्यो हाम्रो ड्युटी छ, हाम्रो आफ्नो काम, सरकारलाई प्रश्न गरेर आफ्नो कुराहरू होला। तर यो सँगसँगै एउटा गहिरो अर्को प्रश्न के पनि लाग्यो भने, यो सरकार चाहिँ हो कसको? यो सरकारको जस्तो अहिले हामी 80 सालमा छौँ, राइट? 84 सालमा चुनाव हुन्छ नेपालमा, 84 सालको चुनावमा त गठबन्धन त हुँदै हुँदैन। अब यो त लेखेर राख्नुहोस्, कसैले गठबन्धन गर्छु भन्यो भने त्यो बहसै गर्नु पर्दैन, त्यो बहसमा काङ्ग्रेस प्रवेश गर्नु पनि पाउँदैन, सकियो त्यो 84मा हुँदैन भने 84मा त काङ्ग्रेस र माओवादी पनि चुनाव लड्नु पऱ्यो, काङ्ग्रेस र समाजवादी पनि चुनाव लड्नु पऱ्यो, हाम्रो बिचमा चुनाव हुन्छ, अरू मिल्नुहुन्छ भने त्यो उहाँहरूको कुरा हो। माओवादीको नेताले पनि आज भनेको सुनिरहेको थिएँ, हामी पनि एक्लै लड्छौँ भने राम्रो हो, सबै एक्लै लड्ने हो, त्यो लडौँ होइन, ठिक छ। तर त्यो बेलामा के हुन्छ हेर्नुहोस् त, त्यो बेलामा 84को चुनावमा जाँदै गर्दाखेरि प्रत्येक राजनीतिक दलले चुनावको घोषणा पत्रमा गएर यो 5 वर्षभित्रमा राम्रो के गर्यो भन्दै गर्दा कसले लेख्ने अब त्यहाँ? अब प्रदीपजीले पनि अहिले आएर सरकारले केही नै गरेन भन्नुभयो, दिलेन दाले आएर केही नै गरेन भने, मैले पनि अहिले आएर केही नै गरेन भन्दै गर्दा, अनि अलि पछि गएर हाम्रो भागमा प्रधानमन्त्री पर्दै गर्दा उसले पनि केही नै गरेन भन्छ, सबै जोड्दै गर्दा त 4 वर्षपछि 4 वर्ष त केही नै भएन निष्कर्ष निस्कने, यो 2 वर्ष हामीले केही भएन भन्ने भयो, त्यसपछिको 2 वर्ष उसले केही भएन भन्ने भयो, लास्टमा हात लागेर सुन्न आउने भयो, अनि यो 4-5 वर्षको देशको जिम्मा चाहिँ कसले लिन्छ त? त्यसपछि कि गठबन्धनको राजनीतिमा पनि एउटा नयाँ छलफल सुरु गर्नु, गठबन्धन बन्न सक्छ हेर्नुहोस्, हेर्नुहोस् चुनाव अगाडिको गठबन्धन पनि कहीँ हुँदैन भन्ने होइन, हुन्छ, भारतमै छ त, एनडिए छ, युपिए छ, आफ्नो अभ्यास छ, अहिले इन्डिया बनाएर त्यत्रो एलायन्स बनाउँदैछन्, आफ्नो अभ्यासहरू छ, हाम्रो सन्दर्भमा हामीले गर्नु हुँदैन, किनभने डेमोक्रेसीको आत्मा हामी काम मार्यो, सक्यो। चुनाव पछाडि भोलि पनि गठबन्धन हुनसक्छ हेर्नुहोस्, फर्स्ट पास द पोस्ट प्रत्यक्ष निर्वाचन प्रणाली मात्र लाग्दै गर्दा हुनसक्छ असम, किनभने सरकार त बन्नु पऱ्यो, अहिले अब कोसीमा के गर्ने, नबनाएर हुन्छ कि चुनाव गरेको गरे गर्नु पऱ्यो, मध्यावधि गरेको गरे गठबन्धन त हुन्छ, तर गठबन्धनमा एउटा नयाँ कल्चरको बारेमा छलफल गर्नु पऱ्यो हामी कहाँ, त्यो के भने जस्तो अहिले माओवादी, जसपा, अनि के अरे हाम्रो समाजवादी, माधव नेपालजीको पार्टी, उहाँहरूले मिलेर समाजवादी मोर्चा बनाउनु भएको छ। म त के प्रस्ताव गर्न चाहन्छु, गर्छु नै, यो छलफल गरौँ, प्रस्ताव भने यसरी सुरु हुने हो, यो 2-2.5 वर्ष उहाँहरूले सरकार चलाउने भन्ने कुरा छ अहिले, किन पहिला प्रचण्डजी प्रधानमन्त्री बन्ने, त्यसपछि माधव नेपाल बन्ने भन्ने छ, उहाँहरूको एउटै मोर्चा, समाजवादी मोर्चा, पार्टी नै एउटै बनाउने भन्नुभएको छ। मलाई लाग्छ कि यो काङ्ग्रेसको मन्त्रीहरू सबै फिर्ता बनाऊ र यो 2-2.5 वर्ष उहाँहरूले एक्लै चलाउनु दिउँ, हामी फ्लोरबाट समर्थन गर्छौँ। उहाँहरूले बेला बेलामा के भन्नुहुन्छ भने सुशासन हामीले एकदम ल्याउन खोजेका थियौँ, हामीलाई मन्त्रीजीहरूले भन्न थाल्नुभयो, अस्ति हामीले सुन्यौँ केन्द्र समितिकै बैठकमा, होइन थाहा पाउनु पऱ्यो नि, देशले पनि थाहा पाउनु पऱ्यो, जनताले थाहा पाउनु पऱ्यो, यो 2-2.5 वर्ष मोर्चालाई चलाउनु दिउँ ल, प्रचण्डजी प्रधानमन्त्री हुने कि माधव नेपाल हुने, उहाँहरू हुनुहुन्छ, हामी फ्लोरबाट समर्थन गर्ने, एक तलमाथि नगर्ने, हामीले जहाँ हाम्रो असहमति जनाउने असहमति जनाउने, जहाँ सहमति जनाउने सहमति जनाउने, उहाँले चलाउनुहुन्छ। त्यसपछिको 2-2.5 वर्ष काङ्ग्रेसले चलाउनु पाउनुपर्छ, काङ्ग्रेसले एक्लै चलाउँछ,
त्यो एक्लै चलाउँदै गर्दाको जस भयो भने काङ्ग्रेसले लिन्छ, अपजस भयो भने काङ्ग्रेसले लिन्छ, अनि पो बल्ल हुन्छ। नभए त यो त के हुने भने मसँग ठ्याक्कै आएको छैन, म अझ तथ्य ठ्याक्कै आएपछि भन्छु। अहिले राष्ट्रपतिले आम माफी दिनुभयो भन्ने जुन यो चर्चा चलिरहेको छ, मैले पाँच वर्षमा कति भएछ भने हेरेको 6072 मान्छेले माफी पाएको रहेछ। र त्यो माफी दिने माफी कानुनमा पनि व्यवस्था छ, तर कानुनको दुरुपयोग गर्ने विषयको सन्दर्भमा अहिलेसम्म बनेको एउटा पनि सरकार चोखोराइन्छ। र त्यो नयाँ आएको पार्टी भनेको त नयाँ आएको पार्टीको बेलामा त रातारात नियमावली चेन्ज भएको रहेछ। यो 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 गठबन्धन भनेको किन जस्तो के भयो, अब सबै दलले अहिले के भन्छ, यो नियम खराब हो, यो नियम खराब हो भनेर भन्छ, हामी पनि भनिरहेका छौँ। तर अनि त्यसपछि उत्तर दिने चाहिँ को हो त, सबैले बसेर यो खराब उत्तर दिनेको हो त, किनकि यसो हेर्दै गर्दा को सरकारमा छ, सबै छ, को छ कोही पनि छैन। अब 2080 हेर्नु होला, नेपालको इतिहासमा 2080 सालमा सरकार चलाएको सरकारको उत्तर दिने बेलामा तपाईँले 84 एकजना पनि भेट्नुहुन्न, 82 पनि भेट्दैनौँ, 83 पनि भेट्दैनौँ। त्यो नयाँ ढङ्गले सोचौँ, प्रदेशमा पनि सोचौँ, हेर्नु ए यो भाग लगाएर मन्त्री बनाएर यो यहाँ डिलिजर हुनुहुन्छ, प्रदेशका सांसदहरू छलफल गरौँ। अहिले गण्डकीमा काङ्ग्रेसले चलाउने एक्लै चलाउँ, लुम्बिनीमा वा गाह्रो भयो छोडिदिउँ माओवादीलाई, चलाउनु दिनुहोस्, चलाउनु त 2 वर्ष चलाउने चलाउनुहोस्। हिजो मधेस प्रदेश गएर आएको त एकछिन त्यहाँ यसो हेरेँ सुने कुरा, सबतिर लथालिङ्ग किन छ भने यो यो हामीले गठबन्धनको नाममा जसरी हाम्रो गभर्नेन्सको कुरालाई कम्प्रोमाइज गरेका छौँ, यसमा हामीले नयाँ ढङ्गले छलफल गर्न सुरु गर्नुपर्ने। बरु हाम्रो ध्यान कहाँ दिउँ भने हाम्रो स्थानीय सरकार, हाम्रो स्थानीय सरकारको जिम्मा हामीले लिनुपर्छ, त्यो हामी लिउँ। र मैले यो सिरियस नोटमा भनेको, यसरी हुँदैन, सिरियस नोटमा भनेको कि हाम्रो भित्र छलफल गर्नु पऱ्यो कि सरकार भनेको मुख्य कुरा जवाफदेहिता, अकाउन्टेबल एन्सर गर्नु। हेर्नु चुनावमा के हो, जहाँ पनि त्यही हो, भारतमा के समय चुनाव हुँदैछ, नरेन्द्र मोदी प्रधानमन्त्रीजीले नेतृत्व गर्नुभएको गठबन्धन के भनेर जान्छ, 5 वर्ष भारतमा यो गऱ्यौँ यो गऱ्यौँ यो गऱ्यौँ भनेर जान्छ र मलाई फेरि भोट दिनुहोस् भन्छ। राहुल गान्धी लगायतकोले नेतृत्व गर्नुभएको इन्डियाले त्यहाँ के भन्छ, 5 वर्षमा यो बिगार्यो यो बिगार्यो यो बिगार्यो त्यस कारणले त हामीलाई दिनुहोस् भनेर भन्छ। भोट चुनाव त यसरी नै हुन्छ, संसारभरि चुनाव यही त हो। हामी कहाँ त चुनावमा जाँदै गर्दाखेरि पनि 3 वर्ष 4 वर्ष 5 वर्ष सरकार चलाएर आउँदै गर्दा, अस्ति भएन हेर्नुहोस् त, म चुनावमा गएको उम्मेदवार बनेर 74 सालबाट केपी ओलीजीको नेतृत्वमा सरकार बन्यो, 80-78 हाम्रो चुनाव भयो होइन, 78 चुनावमा जाँदै गर्दा भाषण के गरेर अल्मलिने हो, सरकारले राम्रो गर्यो भने कि नराम्रो गर्यो भने कि, को कतिखेर सरकार थियो भने थाहा नहुने अवस्था भयो। हाम्रो अवस्था यही कुरामा हुन्छ, यसका बारेमा छलफल गरेर यति नै राखेँ मैले। यसपछिको विषय भनेको संसदको भूमिका, यसलाई अलग गरौँ, अब सरकार र संसद। संसदमा नेपाली कङ्ग्रेस पहिलो पार्टी हो, यो 5 वर्षभित्र नेपाली कङ्ग्रेस पहिलो पार्टी भएको बेलामा हामी देशको कानुनी व्यवस्थाहरूमा नीतिगत व्यवस्थाहरूमा के कुरा बदल्न चाहन्छौँ, काङ्ग्रेस पार्टी एक ठाउँ जम्मा भएर पहिला हामी निधो गरौँ। जस्तो अहिले हामी शिक्षाको बारेमा कुरा गऱ्यौँ, अहिले सम्पत्ति सम्बन्धी विधेयक संसदमा छ, अख्तियार सम्बन्धी विधेयक संसदमा छ, यस्ता दर्जनौँ विधेयकहरू छन्। यो सरकारको मात्र बिजनेस होइन, हाम्रो बिजनेस हो। नेपाली कङ्ग्रेस पार्टीले हामी त अलिकति काम गरिरहेका छौँ, अब पनि केन्द्रीय समितिमा प्रस्तुत पनि गर्छौँ यो आइडियामा, थप अहिले काम गरिरहेका छौँ, महासमितिको बैठकको पनि यो छलफल हुन्छ कि नेपाली कङ्ग्रेस पार्टीले संसदको सबैभन्दा ठुलो पार्टी भएकोले देशमा अहिले भइरहेका कानुनहरूले बदल्न चाहेको हो भने पनि कस्तो बदल्न चाहेको, नयाँ बनाउन चाहेको भए कस्तो बनाउन चाहेको, यो सबै कुराको नेतृत्व काङ्ग्रेसले गर्ने गरिकन हामीले काम गर्नुपर्नेछ। यस पछाडिको विषय भनेको सरकार र संसद मात्र होइन, समाज छ। अहिले धेरै साथीहरूले नेपाली युवाहरू नेपाल छोडेर बाहिर गएको बारेमा चर्चा गर्नुभयो, के यो कुनै सरकारले मात्र रोकेर रोक्छु भन्न सक्छ, के नेपालमा 100 वर्ष 200 वर्ष अगाडिदेखि नेपाल छोडेर जाने प्रचलन थिएन, के हाम्रो भाइ छोराछोरीहरू जो हाम्रो नजिक भाइ छोराछोरीहरू सबैजना छन्, के उनीहरू सरकारले भन्न साथ उनीहरू नेपाल बस्छन् अडिन्छन्, वा कतिपय विषय यो त्योभन्दा धेरै ठुलो विषय होइन, यो सरकार वा चाहिँ संसद वा कुनै पार्टीको मात्र कुरा हो कि बृहत्तर समाजको कुरा हो, यस्ता कन्टेम्पोररी इस्युजहरू हुन्छन्, कुनै बेला थियो त्यस्तो प्रत्येक इस्युको केन्द्रमा काङ्ग्रेस थियो। नेपाली समाजमा अहिले ठुलो बहस चलिरहेको छ माइग्रेसनको, नेपाल दक्षिण एसियाको फास्टेस्ट अर्बनाइजेसन, सबैभन्दा छिटो सहरीकरण भइरहेको ठाउँ हो। सहरीकरणले के गर्छ, नयाँ मागहरू सृजना गर्छ। तपाईँलाई गाउँबाट सहर आउनु पऱ्यो भने तपाईँले जग्गा किन्नु पऱ्यो, जग्गा किनेपछि घर बनाउनु पऱ्यो, त्यो सहरमा आउनको लागि त्यो जग्गा र घर किन्ने जग्गा र घरको मूल्यको लागि पनि यति धेरै मौद्रिकीकरण भएको जग्गा र घरको मूल्य हाम्रो बनेको छ। तपाईँले त्यो 4 आना जग्गा किनेर सानो घर बनाउनुको लागि पनि तपाईँ एकपल्ट विदेश जानु पऱ्यो, विदेशबाट पैसा कमाउनु पऱ्यो। तपाईँ विदेश गएको के को लागि हो भन्दा त्यो सहरमा आउनको लागि हो। सहरमा संसारभरि गाउँबाट सहरमा आउने कुरा भनेको एकपटक स्वाभाविक कुरा हुन्छ।
हाम्रो यो सन्दर्भमा धेरै समाजको बारेमा छलफल गर्नुपर्ने होला। कुनै बेला यसको केन्द्रमा काङ्ग्रेस हुन्थ्यो, त्यसैले नेपाली कङ्ग्रेस पार्टीमा अहिले बस्थ्यो। हामीले बिपी साहित्य सम्मेलन गऱ्यौँ, यो कुनै बिपी साहित्य सम्मेलन भनेको कुनै एउटा साहित्यमाथिको चर्चा होइन। अघि मैले भनेको जस्तै काङ्ग्रेससँग जुन विगत थियो त्यो विगतलाई भविष्यसँग जोड्न खोजेको हो। अब हामी कार्तिकको 23 र 24 गते 753 पालिकामा 7 प्रदेशमा र केन्द्रमा सुवर्ण शमशेरको स्मृतिलाई सम्पारेर 23 र 24 दुई दिन इकोनोमिक कन्क्लेभ गर्दैछौँ। यो इकोनोमिक कन्क्लेभमा नेपाललाई उदाहरणको लागि सूचना प्रविधिको क्षेत्रमा अबको 20 वर्ष नेपालले के गर्न सक्छ भन्ने बारेमा छलफल गर्छौँ। यो इकोनोमिक कन्क्लेभमा यति धेरै मान्छे किसानी गरिरहेका छन् भनेर तथ्याङ्कले देखाउँछ, तर धान चामलदेखि आलु मसलासम्म सबै कुरा भारतबाट किनेर किन खानुपर्ने अवस्था बनिरहेको छ भनेर छलफल गर्छ। यो इकोनोमिक कन्क्लेभमा जलवायु परिवर्तनले नेपालको आर्थिक सम्भावनालाई कति असर पारिरहेको छ र भविष्यमा पार्छ यसको बारेमा छलफल गर्छ। काङ्ग्रेसले एउटा प्रयास गर्न खोजेको, हामी चाहन्छौँ पालिकाले पनि यसमा छलफल गरोस्, 753 पालिकामा छलफल होस्। प्रत्येक पालिकाभित्र दिपक दाई देखिरहेको छु, पालुङटारको पहिला मेयर हुनु, उदाहरणको लागि त्यो पालुङटारको नेपाली कङ्ग्रेस पार्टी त्यहाँभित्र बसेर 4 वर्षभित्रमा अबको 5 वर्षभित्रमा अबको 10 वर्षभित्रमा यो पालुङटारसँग आर्थिक सम्भावना के छ भन्ने बारेमा एक दिनभरि त्यहाँभित्र बसेर काङ्ग्रेसले चिन्तन गरोस्। त्यो चिन्तन गर्ने प्रेरणा कसले दिएको छ? काङ्ग्रेसको इतिहासले दिएको छ। त्यो समाजसँग नेपाली कङ्ग्रेसलाई जोड्नुपर्ने काम हामीले गर्नुपर्ने छ। अब म टुङ्ग्याउँछु, यो काङ्ग्रेसको बारेमा कुरा भयो, काङ्ग्रेसले गर्नुपर्ने बाहिरको कुरा भयो। अब म छोटकरीमा काङ्ग्रेसभित्रको कुरा गर्छु। काङ्ग्रेसभित्रको कुराको सन्दर्भमा अघि नै साथीहरूले प्रदीपजीले अलिकति स्ट्रङली भन्नुभयो, यो पार्टी कहीँ कतै कतिपय ठाउँमा विघटनकै सम्म पनि चर्चा चल्छ भनेर, म स्पिरिटमा त्यही प्रदीपजीकै कुरालाई स्पिरिटमा लिएर म यसलाई कसरी भन्छु भने, यो पार्टीमा एकपटक यसलाई हाम्रो बोलीचालीको केटाहरूको भाषामा बड्यामबुडुम भन्छ नि, बड्यामबुडुम गरेर यसलाई यसरी माथिदेखि तलसम्म हल्लाइदिनु, यसलाई जुन हल्लाउनु पऱ्यो, यस्तो मजाले हल्लाउनु पऱ्यो कि यो बरु एकचोटि भत्कियोस्। के भत्किनु छ यहाँभित्र? यहाँभित्रका गुट सुट, यहाँभित्रका परम्परा, थुप्रै कुरा पार्टीभित्र भत्काउनु पऱ्यो। कस्तो भएको छ हेर्नुहोस्, 8,67,000 काङ्ग्रेसको क्रियाशील छ, पार्टीको जो मान्छे भेट्यो भने पनि सबैसँग माथि हेरिरहेको छ, तल वडाको मान्छे माथि हेरिरहेको छ। कसलाई हेरेको भनेको? वडा अध्यक्षलाई हेरेको, अनि वडा अध्यक्ष तपाईँ पनि माथि कता हेर्नुभएको भनेको? मैले त क्षेत्रीय सभापतिलाई हेरेको, क्षेत्र कसलाई हेरेको? जिल्लालाई हेरेको, अनि जिल्ला कसलाई हेरेको भन्दा माथि चाहिँ जिल्लाले त्योभन्दा माथिकोलाई हेरेको, हेर्दै हेर्दै गयो माथि कसलाई? महामन्त्रीले हेरेको, महामन्त्री कसलाई हेरेको भन्दा सभापतिले हेरेको, भन्दा सबैले माथि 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 सबै माथि हेरेर बसिरहेको छ। त्यो किन भनेदेखि भने प्रत्येक अधिकार तान्दै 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 लिएर गएर त्यो माथि गएर उसको अधिकार त्यहाँ, उसको अधिकार त्यहाँ लगेर यस्तो बनाएको छ। यस्तो रेजिमेन्टेड पार्टी हामीले बनाएका छौँ, कसैलाई दोष दिन्न, हामीले बनाएको, किन हिजो आन्दोलनको बेलामा एउटा खालको संरचना हामीले बनाउनु पऱ्यो। अनि कस्तो भएको छ पार्टी? इलेक्सन लड्ने मेसिन जस्तो। अस्ति हामी सबैलाई आम चुनाव लाग्यो, अब सबैलाई अधिवेशन लाग्छ, अनि अधिवेशन सकिएको भोलिपल्टबाट फेरि के लाग्छ? फेरि चुनाव लाग्छ हामीलाई, हाम्रो कामै चुनाव लड्ने जस्तो मात्रै। अनि के हुन्छ, 8,67,000 त क्रियाशील छौँ, अनि जम्मा वडा अध्यक्ष कतिजना हुन्छ? 6,743 वडा अध्यक्षको उम्मेदवार हुन्छ। गठबन्धन नगरेर एक्लै लड्दै गर्दा जम्मा 6,743 वडा अध्यक्ष पाउँछ, 165 सांसदको टिकट पाउँछ, 110 समानुपातिक पाउँछ, अहिलेकै सिस्टम भयो भने अलिअलि मान्छेले प्रदेश पाउँछ। अब इच्छा कतिजनाको मान्छे इच्छा छ भने सोध्यो भने, इच्छा गर्ने मान्छे 6,00,000, पाउने मान्छे 6,000, अनि चित्त नबुझ्ने मान्छे कति? 6,00,000 6,000 पाइसकेपछि त 5,94,000 मान्छे रिसाएर बसेको छ, मैले पाइनँ, उसको सबैको आफ्नो कारण छ, हुने पनि उसको स्वाभाविक हो। यस्तो असफलताको रेट भएको लोकसेवा पनि हुँदैन, लोकसेवामा 100 दियो भने 20 पास हुन्छ, 80 फेल हुन्छ नि, यहाँ यहाँ त 6,00,000 मान्छे इच्छा गरेर बसेको छ। अझ प्रदीपजीले भनेको जस्तो 30-35 वर्षको बाहिरको युवा 30-35 दिनमा चमत्कार गरेर आउनु त बाहिरै छ, त्यो त ढोकै बाहिर छ, यहाँ ढोकाभित्र भएको मान्छे मात्रै बस्दा पनि हामी यस्तो भएको छौँ। अनि यो यो जुन खालको पद्धति हामीले बनाएका छौँ, यो पद्धतिबाट हामीले लक्षणको मात्र उपचार हुन्छ, रोगको उपचार गर्ने भए साथीहरूले रूपान्तरण अभियानले एकदम सही कुरा उठाउनु भएको छ। अब यसमा गएर राम्रोसँग छलफल गरौँ, जुन विषय यो पटक हामी महासमितिमा पनि प्रवेश गराउँछौँ। एक, पार्टीको सदस्यताको बारेमा कुरा गरौँ। अहिले नेपाली कङ्ग्रेसको कुनै पनि व्यक्तिले नेपाली कङ्ग्रेसको अनलाइनबाट फर्म भर्न सक्नुहुन्छ। सबले अहिले के भनिराख्नु भएको छ, यो त साधारण सदस्य रहेछ, साधारण सदस्य रहेछ भन्नुभएको छ। तपाईँको जिल्लामा कुनै व्यक्तिले अनलाइन फर्म भर्यो, अनलाइनबाट पैसा तिरेको, केही घन्टामा उसले शेरबहादुर देवबहादुर सभापतिजीको सिग्नेचर भएको साधारण सदस्य पाउँछ वा पार्टी सदस्यता पाउँछ? बरु अहिलेको कागज हराउँछ, त्यो हराउन्न, चट्टसँग चाहिँ उसले ठक्क लागेर आफ्नो डिजिटल राख्न पायो,
अब एक वर्षपछि तपाईँको घोडामा आउँछ अनि तपाईँसँग क्रियाशील माग्छ, अब तपाईँ पहिला जस्तो क्रियाशील मुठी पारेर बस्न पाउनुहुन्छ? म नेपाली कङ्ग्रेसको बोनाफाइड साधारण सदस्य हो, सदस्य भएको एक वर्ष भइसक्यो, लेबी पनि तिर्छु, काङ्ग्रेसको क्रियाशील पनि हुन्छु भनेर भन्यो भने अब के गर्ने? पार्टीको चाहिँ वडा वडा सभापतिले होइन म त बनाउँदिनँ म त बनाउँदिनँ भनेर भन्न पाउँछ? अर्थात् यसले के गर्यो? यसले खुलिसक्यो, हेर्नुहोस्, नेपाली कङ्ग्रेसभित्र सदस्यताको कुरा खुला भइसक्यो र यो कुरा लेखेर राख्नुहोस् कि 2082 सालमा लागिसकेपछि काङ्ग्रेसमा क्रियाशीलका बारेमा यो पटक एउटा पनि छलफल हुँदैन, 81 सबै कुरा टुङ्गिन्छ, सबै कुरा सकिन्छ। काङ्ग्रेसको सदस्यताको बारेमा यसले नयाँ खुल्यो, यसले के गर्न सक्छ? यसले काङ्ग्रेसको सदस्यता बढाएर 12-15 लाख पुर्याउनु पनि सक्छ, घटाएर यसलाई 5-6 लाखमा ल्याउनु पनि सक्छ। हामी काङ्ग्रेसको सदस्यताको बारेमा एउटा ठाउँमा पुग्यौँ। दोस्रो महत्त्वपूर्ण विषय भनेको उम्मेदवारी। नेपाली कङ्ग्रेसको उम्मेदवारी कसले दिन्छ? छान्छ कसले? हाम्रो विधानमा के छ? संसदीय बोर्ड बनाउने चलन छ। मेरो प्रस्ताव, संसदीय बोर्ड भन्ने काङ्ग्रेसभित्रको संरचनै खारेज गरौँ। संसदीय बोर्ड भन्दैन, चाहिँदैन यो संसदीय बोर्ड, कुनै पनि तहमा चाहिँदैन। जुन तहको व्यक्ति, जस्तो काङ्ग्रेसको हिजो म दुधौली नगरपालिकामा थिएँ, दुधौली नगरपालिकाको वडाको सभापति को हुने भन्ने कुरा चाहिँ दुधौलीको वडाका काङ्ग्रेसले भोट हालेर वडाको सभापति छान्ने, अनि दुधौलीको वडाध्यक्ष को हुने भन्ने छान्नलाई चाहिँ मकवानपुरमा पार्टीको विधानले चाहिँ प्रदेशले छान्ने भनेर लगेर त्यहाँ लगेर छान्ने मिल्छ? मिल्दैन नि। क्षेत्र कसैले पनि छान्न मिल्दैन। त्यो कसले छान्ने भन्दा त्यहीँकोले छान्ने, कसले छान्ने त्यहीँको वडाले छान्ने। दोस्रो कुरा यो गरौँ, भातृ संस्था। अहिले हामीले ठुलो बनाएका छौँ नेभी सङ्घ, सानो बनाएका छौँ महिला सङ्घ। त्यो ठुलो बनाएको नेभी सङ्घको पनि डेलिगेसन आएको आएछ काङ्ग्रेसमा, सानो बनाएको महिला सङ्घ पनि आएको आएछ। ठुलो बनाए पनि सन्तुष्ट छैन, सानो बनाए पनि सन्तुष्ट छैन। 10 वर्ष हुँदैन, 11 वर्ष हुँदैन, अधिवेशन हुँदैन, जिल्ला जिल्लामा यसको समस्या छ। जुन चाहिँ भातृ संस्था होइन, सुवेक्षको मात्रै हो, त्यसमा फेरि आइसन्तोष छ। आनन्दले अधिवेशन गरेको छ, आनन्दले गरेको छ, आफ्नो काम गरेको छ। हामीलाई यस्तै भातृ संस्था चाहिएको, छलफल गरौँ। हामीलाई नेभी सङ्घ, तरुण दल, महिला सङ्घ सब चाहिएको छ, तर नेभी सङ्घ, तरुण दल, महिला सङ्घको पार्टीसँगको सम्बन्धको बारेमा छलफल गरौँ। कि त पार्टीको जो सभापति छ उसैले नेभी सङ्घको अध्यक्ष बनाउनु पाउने पद्धतिमा जाउँ, कि नेभी सङ्घ तरुण दललाई यस्तो स्वतन्त्र बनाऊ कि पार्टीले चाहेर पनि त्यसलाई कहिले भङ्ग गर्न नसक्ने बनाऊँ, नभए हुँदैन। नभए मैले यो कसैले यो चल्दै चल्दैन, किनभने म पनि नेभी सङ्घको कुनै बेला महामन्त्री भएको, म अहिले मात्र भन्दिनँ, नेभी सङ्घको अध्यक्ष हुन गयो, कहिले भङ्ग भएको छ, अर्को बनेको छ, फेरि गयो, भङ्ग भएको छ, अर्को बनेको छ। यो भङ्ग हुने कुरो अहिले मात्रै हो, यो कहिलेदेखि भङ्ग हुन थालेको? तरुण दलको पनि भङ्ग भएको छ, योभन्दा पहिला थिएन भङ्ग हुने कुरा? योभन्दा पहिला मैले त्यस के भने, यो हामी लक्षणको कुरा गरेर, रोग के हो? रोग पार्टी र हाम्रो भातृ संस्थाको जुन सम्बन्ध हो, सम्बन्धको बारे छलफल गरेर हामीलाई हिजो कुनै बेला नेभी सङ्घ, कुनै बेला तरुण दल, त्यसको आवश्यकता, त्यसको पार्टीसँगको सम्बन्ध एउटा फरक परिवेशमा थियो, आज फरक छ। छलफल गरौँ, बहस गरौँ, यसपालि गर्नुपर्नेछ। सुवेक्षक संस्था, पार्टी देशको कानुनले के भन्छ? शिक्षक पार्टीको सदस्य हुन पाउँदैन भन्छ, कर्मचारी पार्टीको सदस्य हुन पाउँदैन भन्छ, प्राध्यापक पार्टीको सदस्य हुन पाउँदैन भन्छ। अब कुनै साथी शिक्षकसँग लाग्नु भएको छ तर काङ्ग्रेसको सदस्य बन्नुभएको छ भने अहिले तपाईँ नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालयमा आउनु, म देखाइदिन्छु। निर्वाचन आयोगले काटेको चिठी, अदालतले काटेको चिठी, यति अख्तियारले काटेको चिठी, अब खुलेर छलफल गरेर हेर्नुहोस्। शिक्षक साथीलाई शिक्षकै रहन दिउँ, कर्मचारीलाई कर्मचारी नै रहन दिउँ, तर ढोका के खोलिदिउँ भने कुनै शिक्षकले जसको डेमोक्रेटिक भ्यालुज छ, डेमोक्रेटिक भ्यालुज भएको शिक्षकले शिक्षण पेसाबाट जुन प्रतिष्ठा आर्जन गरेको हुन्छ त्यो प्रतिष्ठाको आधारमा म भोलि गएर मेयर लड्छु भनेर भन्यो भनेदेखि भने उसलाई आउनु ढोका खोलिदिउँ। तर शिक्षक भएर आर्जन गरेको प्रतिष्ठाको आधारमा ऊ आउँछ नि, किन हामीले भोलि शिक्षकलाई चुनाव, प्राध्यापकलाई चुनाव, कर्मचारीलाई चुनाव लडाउने कुरा त हामी एउटा राम्रो शिक्षक र समाजमा राम्रो प्रभाव भएको मान्छे छ भने अहिले पनि त्यो शिक्षकले के गर्नुपर्छ? राजीनामा दिएर मात्र चुनाव लड्न पाइन्छ भने त अहिलेको नियम कानुनले त्यही भन्छ। अनि हामी किन यो शिक्षक, कर्मचारी, प्राध्यापकको ठाउँमा हामी उहाँहरूमाथि अन्याय गरिरहेका छौँ, उहाँहरूमाथि अन्याय गरिरहेका छौँ? र मलाई के विश्वास छ भने यो विषय उहाँहरूले पनि बुझ्नुहुन्छ, यसमा खुला छलफल गरौँ। मैले भनेको कुरा यस एक ठाउँ राखेर एकपल्ट हेर्नु त ल, सदस्यता खुला गऱ्यौँ, टिकट माथिबाट बाँड्ने कुरा होइन भनेर भत्काइदिउँ, भातृ संस्थाहरू कि पार्टीको सभापतिले बनाउने कि चाहिँ स्वतन्त्र स्वायत्त हुने भन्ने बनायौँ, यति कुरा हामीले गऱ्यौँ भने पार्टी डाङडुङ लगाएर सबैतिर गएर लगायो भने एउटा पनि गुट नहुन्छ। अब मान्छे गुटमा किन लाग्छ ल भन्नुहोस्? तपाईँले जुन भन्नुभयो एजेन्डामा आधारित गुट, एजेन्डामा आधारित बन्छ,
एजेन्डामा एजेन्डामा आधारित हुन्छ। कुनै बेला कसको जस्तो तपाईँलाई अहिले नेपाली कङ्ग्रेसभित्र संहिताको बारेमा छलफल गरौँ बहस गरौँ भनेर भन्नुभयो भने म अहिले प्रदेशहरूलाई सफल बनाउनुपर्छ, प्रदेशलाई कार्यान्वयन गर्नुपर्छ, एकपटक पनि प्रदेशलाई रियल प्रदेश बन्न नदिकन प्रदेश खारेज गर्नुपर्छ भन्ने ठाउँमा पुग्ने कुरा चाहिँ हामी आफै माथिको त्यो एक प्रकारले बेइमानी हो भन्ने म ठान्दछु। तपाईँ मेरो आइडियासँग असहमत हुन सक्नुहुन्छ, आजै बेलुका खारेज गर्नुपर्छ भन्ने कुरा कसरी लाग्न सक्छ? एजेन्डामा हो नि त, त्यो एजेन्डामा तपाईँ मेरो गुटमा पर्नु भएन, अर्को गुटमा रहनु भयो। आइडियाजमा होला नि त हाम्रो कम्पिटिसन, छलफल होला नि त, यहाँ जाला नि त। तर के हुन्न भने स्थायी गुट, अहिले स्थायी गुट छ, हेर्नुहोस् माथिदेखि तलसम्म स्थायी गुट छ। किन? गुटको सदस्य भएन भने त्यो टिक्दै टिक्दैन, बाँच्दै बाँच्दैन। गुटको सदस्य भएन भने त्यसले वडा सदस्य टिकट पाउँदैन माथिदेखि तलसम्म। अहिले गुटमा नभएको मान्छे नेभीसँग केन्द्रीय सचिव बन्न पायो? पाएन नि त, त्यो होइन। महिलासँग के पनि बन्न पाएन, पाउँछ पाउँदैन नि त। यो कसैको दोष होइन, यो हामीले बनाएको पार्टीको जुन खालको संरचना हामीले बनायौँ, यो संरचना बनाउँदै गर्दा यस्तो अवस्था आयो। त्यस कारणले गर्दा पार्टीभित्रको म रूपान्तरण अभियानलाई धन्यवाद दिन चाहन्छु। तपाईँले विषयको जुन यसलाई सैद्धान्तिकृत गरेर छलफल चलाइराख्नु भएको छ, अझ यसमा गहिरो छलफल गरौँ, यसबाट अगाडि जान सकिन्छ भन्ने लाग्छ। अब मेरो अन्तिम दुईवटा कुरा, तपाईँले अर्को एउटा कुरा उठाउनु भएको छ, उद्यमशील पार्टी सदस्य सेवामुखी राजनीति भनेर खास गरी भन्न खोज्नु भएको चाहिँ इमान्दारिताको कुरा गर्नुभएको, इन्टिग्रिटीको कुरा गर्नुभएको, समाजले थाहा पाउनु पऱ्यो भन्ने कुरा। त्यसमा एउटा कुरा थप्नुपर्छ भन्ने छ मेरो, त्यो भनेको चाहिँ हामीलाई उद्यमशील र सेवामुखी राजनीति चाहिएको छ, तर हामीलाई प्रशिक्षित कार्यकर्ता पनि चाहिएको छ। हामीलाई एकदम प्रशिक्षित कार्यकर्ता, यसो कल्पना गर्नु त, देशभरि रूपान्तरित काङ्ग्रेस भनेको के हो? कुनै एउटा काङ्ग्रेसको केटा वा केटी वा बुढा वा बुढी वा जोसुकै मान्छे होस्, पूर्व पश्चिम गएको भने काङ्ग्रेस भनेर मञ्चमा उभिएपछि त्यसको इमान्दारितामा पनि कसै एकजनाले प्रश्न गर्न नसकोस्, सफा देखियोस्, र जुन विषयमा पनि उसको यति योग्यता देखियोस्, यस्तो पो हुनुपर्छ भन्ने अवस्था बनाउन सक्नु पऱ्यो। त्यसको लागि पार्टीभित्र अब हामीले पनि स्कुल चलाउनु पर्नेछ। नेपाली कङ्ग्रेसको कुनै पनि मान्छे अब वडा अध्यक्षको उम्मेदवार बन्ने हो भने दुईवटा कुरा चाहिन्छ। पहिलो त काङ्ग्रेस भइसक्यो, त्यो वडा अध्यक्षको टिकट पाउने कि नपाउने कुराको टुङ्गो त्यही वडाको मानिसहरू बसेर लगाउँछन्। तर वडा अध्यक्ष बन्ने मान्छेले वडा अध्यक्षको लागि चाहिने क्वालिफिकेसनको एउटा टेस्ट, एउटा क्लास, उसले नेपाली कङ्ग्रेसले सञ्चालन गरेको क्लास, त्यो क्लास भनेको काङ्ग्रेसले के गरेर आयो भनेर होइन। एउटा वडा अध्यक्षले भोलि वडामा गइसकेपछि गर्नुपर्ने निर्णयहरू, नेपालका नियम कानुन, प्रचलित कानुन, उसले गर्न सक्ने कुरा, यी तमाम विषयहरूका बारेमा उसले पढ्नै पर्छ, उसले सिक्नै पर्छ, उसले जान्नै पर्छ, पब्लिक पोलिसी उसले बुझ्नै पर्छ। हाम्रो साथीहरू इमान्दार छन्, हेर्नुहोस् मलाई कहिलेकाहीँ काङ्ग्रेस भएको कुरामा मलाई यति ठुलो कुराको लाग्छ। हामी एउटा मान्छेले बसेर गरेको एउटा कुन चाहिँ व्यक्तिले गरेको सानो गल्तीको बारेमा यति ठुलो त्यसको मूल्य सबै पार्टीको मान्छे चुकाउनु पर्छ। त्यो दार्चुलादेखि माथि इलामसम्म पाँच थरसम्म माथि बसेको साथी, त्यो सप्तरीको सिराको तल देहातमा गएर बसिरहेको एउटा पार्टीको साथी बिहान उठ्दै गर्दा समाचार आउँछ, काङ्ग्रेसको कुन चाहिँ एउटा ठालु नेताले कहाँ गएर कुन चाहिँ गडबडी गर्यो भन्ने कुराले दिनभरि उसले गाली खान्छ। सरकारले एउटा निर्णय गरिदियो, फलानु मान्छे छोडिदियो भनेर भन्यो, किन छोडाए पनि थाहा छैन, किन गरे पनि थाहा छैन, ए हर्को बढाइ भएको छ, दसैँ तिहार मनाएको जस्तो छ। देशभरिको काङ्ग्रेसको मान्छेले गाली खानु परेको हुन्छ, जिम्मेवारी कसरी, जवाफ दिँदै कसरी लिनु पर्दैन। यो सबै सन्दर्भमा पार्टीभित्र बहस छलफल पनि गर्दै जाने, तर कुन ठाउँमा गएर भोलि मैले के गर्नुहुन्छ र के गर्नु हुँदैन भन्ने विषयका सन्दर्भमा पनि पार्टीको प्रत्येक तहमा, भोलि गएर कोही मान्छे म नेपाली कङ्ग्रेसको तर्फबाट सांसद हुन चाहन्छु भनेर भन्ने छ भने निर्वाचन क्षेत्रबाट छानिएर सांसदको उम्मेदवार बन्ने हो, तर त्यो सांसदको उम्मेदवार बन्ने मान्छेले सर्टेन कुराहरू उसले पढ्ने सिक्ने कुराहरूको सन्दर्भमा पनि हामी नयाँ ढङ्गले यसका बारेमा खुला हुँदै जानुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले आदरणीय साथीहरू, अब मेरो भनाइ टुङ्ग्याउने क्रममा महासमितिको बैठक छ, यो महासमितिको बैठकमा हामी कार्यतालिका प्रस्तुत गर्छौँ। यो अहिले 2080 साल हो, केही विषयहरू यो बैठकमा छलफल हुन्छ, सबै विधान संशोधनका कुराहरू यो बैठकबाट हुँदैन। त्यो कहिले हुन्छ भने त्यो 81 सालको महासमितिले गर्छ, तर 80 सालमा नेपाली कङ्ग्रेसको विधानमा छलफल गर्नुपर्ने विषयहरू के हुन् भन्ने बारेमा विषय प्रवेश हुन्छ, 81 सालको महासमितिले गर्छ, र 82 सालको पुसभन्दा उता काङ्ग्रेसको महाधिवेशन जाँदैन, हामी सबैले मिलेर जान दिनु हुँदैन। र त्यो 82 सालको महाधिवेशनले नयाँ नेतृत्व लिएर आउँछ, लिएर आउने नै हो प्रत्येक अधिवेशनले, त्यो ल्याउने नयाँ नेतृत्वले
त्यसले पार्टी सम्हाल्छ, त्यसलाई लिएर जान्छ। 84 चुनावको बारेमा त्यसैले 84 बारेमा धेरै चिन्ता नगर्नु। पार्टीभित्रको चिन्ता गर्दै गर्दा समयमा पार्टीको अधिवेशन कसरी गराउने र तपाईँहरूले उठाउनु भएको जुन कुराहरू छ यो कुराहरूलाई अब वैधानिक ढाँचामा कसरी ढाल्ने, कसरी ढाल्ने त? भ्रष्टाचार मुक्त राजनीति र सुशासन यो कुरा नेपाली कङ्ग्रेसभित्र कसरी प्रवेश गराउने? मैले अस्तिको पार्टीको बैठकमा प्रवेश गराएँ, तपाईँले कसले भन्नुभयो नोट अप्लिकेसन कहिले लेखिस् भनेर, मलाई कसले भनेर जानुभयो? मैले लेखेँ, अरू पनि साथीहरूले लेख्नु भएको छ। नोट अप्लिकेसन भनेको सधैँ लेखेर मात्र हुन्न। यहीँ दिलेन्द्र बडो हुनुहुन्छ, अस्तिको बैठकमा राख्नुभयो। मधु आचार्य हुनुहुन्छ, अस्तिको बैठकमा राख्नुभयो। अजय हुनुहुन्छ, डाक्साब हुनुहुन्छ अस्तिको बैठकमा त्यो उहाँले राख्नुभएको प्रस्ताव, यो संरचना बढाउने कुरा गर्नु हुँदैन भन्ने बारेमा प्रत्येक साथीले काहीँ न काहीँ गएर आफ्नो कुरा राखेको छ, भन्दै आएको छ। तर हामीले भन्दै आएर राख्दै आएको कुरालाई अब जस्तो विधि विधान संविधानको पूर्ण पालना पार्टी संरचनामा सुधार भनेर भनेको कुरालाई अब त्यो पार्टीलाई पार्टीको वैधानिक ढाँचाभित्र कसरी लिएर आउने, अब हामी छलफल यसमा सुरु गरौँ कि अब सुरु भयो। अब यो महासमितिको बैठकबाट के कुरा अगाडि जान्छ, त्यसको एक वर्षपछि अर्को महासमिति हुन्छ, त्यसपछि त विधानै संशोधन हुन्छ, त्यसले नयाँ संरचना बनाउँछ। यो ढङ्गबाट यहाँभित्र काम गरौँ र नेपाली कङ्ग्रेस पार्टीभित्रको सन्दर्भमा मैले अघि फेरि दोहोऱ्याउँछु, पार्टीभित्र यसरी हल्लाइदिउँ कि पार्टीका कतिपय परम्परा, कतिपय पार्टीमा चाहिँ हाम्रो यो अभ्यासका नाममा चलेका कुराहरू, पार्टीका परम्परागत रूपमा रहेका गुटहरू सब कुरालाई भत्काइदिएर नेपाली कङ्ग्रेस पार्टीभित्र अब पार्टी काङ्ग्रेस भन्दै गर्दा प्रदीपजीले भनेको जस्तो नयाँ मान्छे पनि कोही आउन चाहन्छ भने 30-32 वर्षको केटा वा केटी आएर नेभीसँग काम गरेको, तरुण दलमा काम गरेको वा त्यहाँ पनि काम नगरेको एउटा नयाँ नौजवान आएर हजारौँ मान्छेको बिचमा भयो, जस्तो काठमाडौँ महानगरपालिकामा, ल काठमाडौँ महानगरपालिकामा काङ्ग्रेसको क्रियाशील 10,000 छ, 10,000-15,000 मान्छेको बिचमा यही सभागृहमा आएर चाहिँ म यसरी काङ्ग्रेस अर्कोपटक काठमाडौँ चलाउँछु भनेर आउँछ भनेदेखि भने त्यो मान्छेले काङ्ग्रेसभित्र प्रवेश गर्न किन नपाउने? यदि काङ्ग्रेसका हजारौँ मान्छे कन्भिन्स हुन्छ भने त के मान्नु पऱ्यो भनेदेखि पनि एकजना काङ्ग्रेसको नेताको माथि सभापतिजीको मन जित्दै गर्दा चाहिँ टुक्रुको खल्तीबाट पाइहाल्ने, अनि 10,000 मान्छेको मन जित्दै गर्दा चाहिँ पाउनु नहुने, त्यो परम्परा नबसाउनु। यो परम्परा बसाइएन भने हेर्नुहोस् अन्यथा नलिनु होला, भोलि गएर तपाईँहरूले मलाई नै बनाउनु भएछ, अर्कोलाई बनाउनु भएछ, जसलाई बनाउनु भएछ भने पनि त्यो कुर्सीमा बसिसकेपछि हातमा कलममा सबै कुरा जसलाई सिग्नेचर गरे त्यो सांसद बनाउन पाउने, दायाँ यसो हेऱ्यो नै यसलाई ऊलाई मेयर यस्तरी भन्न पाउने भएपछि जो आए पनि बिग्रिन्छ। अलिकति विवेकको कुरा होला, अलिकति न्याय गर्ने आँखाको कुरा होला, अलिकति आफ्नो सोचको कुरा होला, त्यसले प्रभाव पार्छ, व्यक्तिअनुसार फरक हुँदैन भन्दिनँ म, अर्थ राख्छ, तर पद्धति महत्त्वपूर्ण कुरा हो। पद्धति बसालिएन भने व्यक्ति आउने कुरा, व्यक्तिले सबै कुरा बदल्छ भन्ने कुरा भन्दा हामी फरक ढङ्गबाट पार्टीभित्र छलफल गर्नुपर्ने छ र म रूपान्तरण अभियानबाट यही कुराको अपेक्षा गर्छु, किनकि यस्तो बहस पार्टीभित्र कम भइरहेको छ। यो बहस तपाईँहरूभित्रले अझ ज्यादा चलाउनुहोस्, अझ साथीहरूको बिचमा पुग्नुहोस् र नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालयले गर्न खोजिरहेका कार्यक्रमहरूमा तपाईँहरूले गर्न खोजेको कुराहरूलाई हामी अलाइन गरौँ, लिएर जाउँ। म तपाईँहरूबाट इकोनोमिक कन्क्लेभमा ठुलो मद्दत चाहन्छु, तपाईँहरूले यही कन्क्लेभमा तपाईँहरूले मद्दत पुऱ्याउनु पर्नेछ। त्यसको लगत्तै पछाडि हाम्रो ठुलो अरू केही कार्यक्रमहरू छन्, यी कार्यक्रमहरूमा तपाईँहरूको साथ सहयोग रहन्छ भन्ने आशा राख्दै।